यति बेला बाराको निर्वाचन क्षेत्र नम्बर दुईमा पर्ने महागढी नगरपालिका वार्ड नम्बर दुईमा रहेको यो गढीमा नमुना प्राविधिक विद्यालयमा छौ। यहाँ कुल 1952 मतदाता रहेको छ र हामीले अहिलेसम्म निर्वाचन अधिकृतले दिएको जानकारी अनुसार कुल 220 मत खसिसकेको छ र जसमा 55 जना महिला र 147 जना पुरुष। यो निर्वाचन क्षेत्रमा 105,248 मतदाता रहेको छ, 6 वटा स्थानीय तह रहेको छ, 137 वटा मतदान केन्द्र रहेका छन्, 82 वटा मतदान केन्द्र मतदान स्थल मध्ये 65 वटा मतदान स्थल अति संवेदनशील रूपमा यहाँका प्रशासनले कायम गरेको छ। र यो समग्र वस्तुस्थिति भनिरहनु पर्दाखेरि म यति बेला यो निर्वाचन बुथमा आउँदाखेरि यो मतदान केन्द्रमा हामीसँग कुरा गर्नका निमित्त हुनुहुन्छ यहाँका मतदान अधिकृत पुष्पा सिंह। पुष्पाजी, यहाँलाई एबी न्यूज खबरमा स्वागत छ। के छ अहिलेसम्ममा कति मत खसेको छ, यहाँको अवस्था के पर्नु भएको छ तपाईँ? हाम्रोमा लगभग 2 मतदान केन्द्र छन्, त्यसमा 1952 मतदाता भए पनि अहिलेसम्म 2 केन्द्रमा जम्मा गरेर 400 जति मत चाहिँ खसिसकेका छ। 400 मत खसिसकेको अवस्था छ। निर्वाचन कस्तो भइरहेको छ, खास गरेर यो भित्र चाहिँ त्यति उत्साह देखिँदैन, मतदाताहरूको भिडभाड छैन, होइन? चुनावमा ठुलो भिडभाड हुन्छ, पुरा तामझाम हुन्छ, त्यो देखिएको छैन। के लाग्छ यहाँहरूलाई? अब उहाँहरूले चाहिँ केही प्लान गरेरै दिउँसोतिर यसो सबै सकाएर खानपिन गएर जाने, महिलाहरूको एकदम कम देखाएको छ जनसङ्ख्या चाहिँ, महिलाहरूको प्लान चाहिँ त्यो भएर पनि ढिलो भएको, अलि उत्साह नदेखेको जस्तो फिल भयो मलाई चाहिँ, होइन? अनि पुरुषहरू चाहिँ खै बिहानदेखि आउन चाहिँ आउनु भएको छ, लगभग 400 जतिमा चाहिँ 350 जति चाहिँ पुरुष नै आउनु भएको छ अहिले। पुरुषको संख्या बढी छ, महिला घटिरहेको छ? एकदम कम छ, महिलाको कमै देखाएको छ, घट्नु भन्दा नि एकदम न्यून भनौँ न, 50% पनि महिला हुनुहुन्न अहिले 400 मा। एलिजा, उहाँ हुनुहुन्थ्यो हाम्रोसँग मतदान अधिकृत पुष्पा सिंह, यहाँले स्वागत छ एबी न्यूजमा आइदिनुभयो, समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। खास गरेर भन्नुपर्दा यो 12 जुन निर्वाचन क्षेत्रहरू छन् एलिजा, यो 82 वटा मध्ये 65 वटा अति संवेदनशील मतदान केन्द्रको रूपमा लिएको छ, मतदान स्थलको रूपमा लिएको छ, सुरक्षा व्यवस्था पुरै चुस्त दुस्त पारिएको छ, नेपाल प्रहरीका 1800, सशस्त्र प्रहरीका 700 र नेपाली सेनाका 500 गरी जम्मा 3000 सुरक्षाकर्मी परिचालन गरिएको छ यो 12 निर्वाचन क्षेत्रमा। अहिलेसम्म भन्नुपर्दाखेरि शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भइरहेको छ, कतैबाट कुनै अप्रिय घटना घटेको हामीले जानकारी गराएको छैन। बिहान मात्रै हामीले प्रमुख जिल्ला अधिकारी नवराज सपकोटा, यहाँका प्रहरी प्रमुख एसपी गोविन्द्र भोगिटीसँग सम्पर्क गरेका थियौँ, उहाँहरूले शान्तिपूर्ण रूपमा मतदान भइरहेको, कतै कुनै अप्रिय घटना नघटेको हामीले जानकारी गराएको छ। त्यहाँ रहेर रिपोर्टिङ गरिरहँदाखेरि मतदाताहरू चाहिँ कतिको उत्साहित देख्नुभयो, मतदान गरेर फर्किसकेका मतदाताहरूसँग यस विषयमा केही भनाइ लिनुभएको छ, के भन्छन् उनीहरू यस उपनिर्वाचनलाई लिएर? म निश्चय पनि म यो मतदान केन्द्रमा उहाँहरूसँग एकजना मतदाता निर्वाचन खसार आइसकेका छन्, म उहाँसँग यसो प्रतिक्रिया लिन खोजिरहेको छु। की अपेक्षा कर त जननेता सबसे भोट खसेल आइल, अहाँ सबके का समस्या बा, समस्या का बा गाम घरमे, अपने सबके का बा समस्या बा? उहाँ अलिकति एलिजा बोलन लजाउनु भएको छ, बोल्न चाहनु भएन, म के भोट खसाइहाल्नु भयो, के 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 अपेक्षा लिएर तपाईँले मत हाल्नु भएको छ सर? म युवा हुनुहुन्छ, होइन? के छ तपाईँले के भोट हाल्दाखेरि के सोचेर भोट हाल्नु? त्यो मतलब छैन, तपाईँ कुन तपाईँ विद्यार्थी हुनुहुन्छ, यहाँको माग के छ, यो स्थानीय जनताहरू तपाईँहरू के माग रहेको छ यो ठाउँमा? सर माग यो बाकी कहके जनताके सपोर्ट गरो लोग, कहके बनिया भला से अथी होको, यो माग हो सर। एलिजा, एकैछिन भ, यो भ निर्वाचन यो केन्द्रको म बाहिर अलिकति हेर्दैछु, यहाँ भिडभाड कतिको छ, खास गरेर यहाँ महिलाहरू आउने क्रम सुरु भएको छ, तर यो केन्द्रमा चाहिँ 1952 मतदाता हुँदा घाम पनि लागेको अवस्था छ र
म एकजना मैले भोट खसा दिला का भोट खसा दिली भोट खसाली का मांग बात तोरा सबके का मांग बात का समस्या है जनता के अ क्षेत्र में जनता का सोचता का सोच के वोट हाल दल के विकास निर्माण काम का हो कल नेता सबसे की अपेक्षा रह तोरी के मा हाँ बढ़िया से चलू राज निमन से रहू गाँव में जाली का सड़क ना देखली बिजली के समस्या देखे ले बा तोरी सर के गाँव में क्या समस्या बा नाला रोड की समस्या बा दर्शक वृन्द सुन्नु भो यहाँ हामी अर्को पनि एकजना मतदाता रहेको छ तपाईँको शुभ नाम का शुभ नाम थियो राजू कुमार का नाम हो मेरो राजू जी नेपाली बोला आगो छ हिनी घुमी हिनी घुमी का समस्या बा रुवा के गाउँ ठाउँमे का सोच के भोट दिएर आयल बा हामी भोट देवे आयल बड़ी सोच के अच्छा से विकास को गांव समाज के सब लोग बढ़िया से रहो सुखी संपन्न रहो देश वृद्धि करो उस सोच के मतदान करे गांव में तो बहुत समस्या बा नाला के समस्या बा रोड के समस्या बा खाए वाला पानी के समस्या बा किसान के समस्या बा बहुत समस्या मल खाद भेटे लास्ट टाइम पे स्कूल में पढ़ाई होते ला ना मल का टाइम पर ना भेटल ना भेटल तो यही जतना से नेता से अपेक्षा करेला जे टाइम पे मल खाद बेची ये सब की सोच के वोट देला ये सब सोच के वोट देवे सर गढ़ी माई के विश्व में संपदा में ले जाई निजगढ़ विमान स्थल बनावे के बात उठल रहल बा ये सब तो यही क्षेत्र में पड़ल बा ये रउवा सब के का है इसमें कह के बात उ सब में अथी कह के हमने वोट दे ले सर यहाँ बढ़िया से विकास करो निजगढ़ विमान स्थल खोलो गढ़ी माई के पर्यटन क्षेत्र में घोषित करो ये सोच के हमने वोट दे ले ये अपेक्षा राखी ले सर वोट खसा दे लका वोट खसैली ना खसेली कर्मचारी जनप्रतिनिधि हुन्छ म देखाउन चाहन्छु यहाँ महिलाहरू देखिराख्नु भएको छ दर्शकबिन यहाँ महिलाहरू यो गेटमा आइरहेका छन् भोट खसाल्नका निमित्त ठुलो संख्यामा अब छिटफुट भएको महिलाहरू पनि आउन सुरु गरेका छन् उहाँ सुरक्षा जाँच भइरहेको छ उहाँहरूलाई सुरक्षा जाँच पछि तपाईँ त्यहाँ रहेर खबर अध्यावधिक गराइरहँदाखेरि निर्वाचन आयोगले वृद्ध वृद्धा या भनौँ फरक क्षमता भएका व्यक्तिहरूलाई लाइन बस्न नपर्ने छुट्टै लाइनको व्यवस्था छ भनेर भनिरहेको अवस्था छ के छ त्यहाँको अवस्था पनि जानकारी गराउनुहोस् र अर्को कुरा मतदाता शिक्षा कार्यक्रम चाहिँ कतिको प्रभावित देखियो त्यहाँ मतदाताहरू भोट खसाल्ने क्रममा कतिको अलमलमा परे यस विषयमा पनि जानकारी गराउनुहोस् म यो कुरा चाहिँ हिजैबाट नै उठाइदिएको छु एलिजा किनभने मतदाता शिक्षा जसरी पूर्ण रूपमा गाउँ गाउँमा गएर मतदाताहरूलाई शिक्षित गर्नु पर्यो त्यो चाहिँ देखिएको छैन यहाँ अपाङ्ग भएका व्यक्तिहरू तपाईँ देखिराख्नु भएको छ यहाँ म देखाउन चाहन्छु भर्खरै एकजना अपाङ्ग आउनुभएको छ यो भोट खसाल्नका निमित्त उहाँ चाहिँ यहाँ बुढापाका पनि आइरहेको छ तर उहाँ गरिएको पनि छ खास गरेर ज्येष्ठ नागरिक र वृद्ध वृद्धाहरूको लागि अपाङ्गका लागि चाहिँ छुट्टै लाइन लगाएको छ लाइन लाग्नु पर्दैन त्यति मात्र होइन एलिजा यहाँ के पनि देखा परेको छ भने यहाँ के देख्यो भने यो मतदाता शिक्षा नभएको कारण धेरै मत रद्द हुने सम्भावना पनि देखिएको हामीले जानकारी प्राप्त भएको छ मानिसहरू त्यहाँ खटिए का निर्वाचन अधिकारीहरूलाई नै चाहिँ यहाँ मत हाल्ने भनेर उहाँहरूले पनि सहयोग गरिरहेको अवस्था छ र यो क्षेत्रमा खास गरेर 34 उम्मेदवार मध्ये 10 राजनीतिक दलका उम्मेदवार छन् एलिजा खास गरेर भन्नुपर्दाखेरि अहिले समग्र मुलुककै ध्यान केन्द्रित भएको छ 12 नम्बर 2 किनभने यहाँ चाहिँ जनता समाजवादी पार्टीका राष्ट्राध्यक्ष उपेन्द्र यादव चुनाव लड्दैछन् यसै गरी नेकपा एमालेका उम्मेदवार पुरुषोत्तम पौडेल त्यसै गरी जनमत पार्टीका चिफ शिवचन्द्र कुशवाहा आम जनता पार्टीका उम्मेदवार अरुण गेमाली त्यसकी राजतन्त्र पार्टीका उम्मेदवार रमेश खरेल जो पूर्व प्रहरी डिआइजी भएर रिटायर हुनुभएको छ उहाँहरू यो क्षेत्रमा चुनावी मैदानमा होमिएका छन् र अब आज शान्तिपूर्ण रूपमा मतदान जब सम्पन्न हुन्छ भोलि बेलुका 5 त्यसपछि कलैया 12 सदरमुकाम रहेको कलैयाको शिक्षा निर्देशनालयमा मतगणना गरिने हामीलाई मुख्य निर्वाचन अधिकृत मुकेश उपाध्यायले जानकारी गराएको छ र समग्र रूपमा भन्नुपर्दा अहिलेसम्म हामीलाई कुनै पनि मतदान केन्द्रहरूमा कुनै पनि किसिमको अप्रिय घटना नघटेको शान्तिपूर्ण रूपमा मतदान भइरहेको हामीलाई यहाँका प्रमुख जिल्ला अधिकारी नवराज सापकोटाले जानकारी दिएको छ र शोचनीय विषय के छ भने यस वर्ष किनभने यो त्रिपक्ष
अवश्य भिडन्त हुने बढी सम्भावना देखिएको छ। हुन त उम्मेदवारहरूले आफ्नै जित्ने दावी गरिरहँदा समेत कतिपय ठाउँमा चाहिँ म बिहान गरिमाई अर्को बुथमा चाहिँ नेकपा एमालेका उम्मेदवारले सम्पर्क गरेका थिए, उहाँ म जित्छु भनिरहेको थियो। अन्य उम्मेदवारहरूले पनि जित्ने आफूलाई दावी गरिरहँदा अब यो यसको लागि हामीलाई परिणाम 5 बजेपछि मात्रै थाहा हुन्छ।